Fundamental unit. Listen carefully, every student, please. Fundamental units are all those units which are independent of any other unit, including themselves. Fundamental unit भनेको त्यस्तो युनिट हो जो कुनै पनि अन्य युनिटहरुमा निर्भर रहँदैन, इन्डिपेन्डेन्ट। त्यस्तो प्रकारको युनिट हो भनेर हामीले हिजो यसको इन्ट्रोडक्सनमा पढिसक्यौं। आज त्यसैलाई हामीले डिफरेन्समा हेर्दै छौं ओन्ली। Derived unit. Derived units are all those units which are obtained by multiplying and or dividing on or more fundamental unit with or without introducing and other numerical factor भनेको छ। ल ध्यान दिनुस् है, म यसको बारेमा म तिमीलाई भनिदिन्छु है। यदि कसैले लेख्नु पर्यो कापी कलम रेडी छ भने भन, म तिमीहरुलाई कुनै समस्या छ भने पनि भनिदिन्छु। र यो लेख पनि तिमीले, डेराइभ्ड युनिट्स आर दोज युनिट्स, write down on your copy. Derived units are those units. बल्ल कापी पल्टाउँदैछ। Derived units are those units which derived units are those units which depend on fundamental units. Derived units are those units which depend upon fundamental units. Full stop. मैले के गर्थे भन्दा तिम्रो त्यहाँ लामो भएको छ, अलि नबुझेको हो कि भनेर मैले छोटो बनाइदिएको 1 नम्बरको है। त्यसलाई पुरै क्यान्सल गरेर सरले भनेको मात्र लेख तिम्रो नोट कपीमा। That's okay. अब म 2 नम्बरमा गएँ। Finished? Fundamental units cannot be further reduced to elementary level. In fact, these are elementary units. The elementary units भन्नाले एकदमै महत्त्वपूर्ण, जो कि बेसिक युनिट हो। तर derived units can be reduced to its elementary level, which are composed of fundamental units. तर derived unit भनेको केबाट कम्पोज्ड हुन्छ भन्दा फन्डामेन्टल युनिट नभइकन derived युनिटहरु कम्पोज्ड हुँदैन, बन्दैन भनेको। 2 नम्बरको। That's okay. Of derived units. Fundamental units लाई derived units को टर्ममा एक्सप्रेस गर्न सकिँदैन। अब उता लेख 3 नम्बरमा छ त्यहाँ, derived units can be expressed in term of fundamental units. यसलाई केही गर्नु पर्दैन त, तिमीले पछि स्क्रिनशट गरेर राख्ने मैले हिजै सिकाइसकेको छु आइडिया। Number 4. Only 7 fundamental units exist in matrix system or SI system. 7 वटा फन्डामेन्टल युनिटहरु छ, 7 वटा भन्न सक्छ कसैले? के हो 7 वटा फन्डामेन्टल युनिट्स हो? 7 वटा तिमीहरुको बुकमा क्लियर छ र हिजो पनि मैले एक्जाम्पल भनेको छु, बुक हेर्ने है। ल त्यसमा स्पष्ट छ। जस्तै एक्जाम्पल भन्यो भने जस्तै लेन्थलाई मिटर एम, अनि मास किलोग्राम केजी, टाइम सेकेन्ड यस, टेम्परेचर केल्भिन के। यस्तो गरेर 7 वटा एक्जाम्पल तिमीहरुको बुकमा क्लियर छ। त्यसलाई राम्रोसँग टेम्परेचर लाइक इन्टेन्सिटी
High intensity, yes, okay. Go get it ahead, right? Hey, very good. Yes, 4 number में derive unit हेर्ने. There exists a large number of derive units in metric system. हैन, यसको large amount मा छ, धेरै छ. उसको 7 वटा छ भने यसको many units in derive units, okay? Yes, 5 number. 5 हेर्ने. अब त 4 को 5 मा पुरा भछ तिम्रो कुरा. हेर, ध्यान दिएर सुन. कसले के र्यो? स्क्रिनमा कसले चलायो? स्क्रिन चलाउने हैन, हेर है. 5 number मा 7 fundamental units are meter. ध्यान दिएर सुन. 7 fundamental units are meter, kilogram, time को second, अनि Kelvin. के को अरे कुन फिजिकल क्वान्टिटी को अरे Kelvin? हाँ? Kelvin. Temperature. Yes, temperature. Okay, correct. Mole. कुन फिजिकल क्वान्टिटी को हो mole? Light intensity. Yes, Light intensity. Yes. Ampere. Amount. Electric current. Current, yes. Candela. Luminous intensity. Yes. ठीक छ. यो किताबमै हेरेको रहेछ र भन्न सक्यो. थ्यांक यू. फेरि डेराइभ युनिट्स एक्जाम्पल दिएछ त्यहाँ. डेराइभ युनिट्स को न्यूटन्स, जूल, वाट, भोल्ट, पास्कल, सेल्सियस इसेट्रा भनेछ. अब यसलाई स्क्रिनशट गरेर तिमीले राखिसक्यो? राखिसक्यो सर. यस, ओके. तिमीलाई यति लामो 5 वटा डिफरेन्स भन्दै एक्जाममा सक्दैन. सर्ट क्वेशन आउँछ साइन्समा. Only 2 or 3 is very important difference. I will say. Listen careful. 1 मा टिक. है, 1 नम्बर को लेख्ने. यदि तिमीलाई एक्जाममा भोलि सोधिहाल्यो भने अनि त्यसपछि गएर 3 नम्बर को लेख्ने. त्यसपछि 4 नम्बर. 1 3 4 तीनटा तिमीले क्लियर हुनु पर्यो. त्यो यताउता कुरा छैन. त्यसलाई राम्रोसित क्लियर बनाएर घोक्नु पर्यो. Write any 3 difference between the fundamental units and derived units. Okay? हुन्छ. अनि अब पास स्टुडेन्ट को लागि मात्रै हो. पढ्ने विद्यार्थीले सबै पढ्नु पर्छ. ओके सर. यस. नाखुनले चाहिँ म नाखुनले फुटाएन. ल नेक्स्ट. सर एकछिन नेक्स्ट स्लाइड के देख्यो तिमीहरूले त्यहाँ हेर त. सर लेख्दैछु. कुन चाहिँ अघिको लेख्दै हो? ल सर. आफ्नै स्क्रिनशटमा चाहिँ उ गर. सर गरी बे. यस. ओके, म नेक्स्ट मा गएको छु. मास एन्ड इट्स मेजरमेन्ट. व्हाट इज मास? The total quantity of matter is equal to what is equal mass. The total quantity Total of quantity of matter. matter contained in a body is called mass. हेरे त जहिले भने. ल सुशान्ति दवाडी पढ त. व्हाट इज मास? The total quantities of matter present in a body is called mass of body. Yes, correct. ठीक छ. The fundamental unit of mass is what? किलोग्राम. Kilogram. Yes. Denoted by Beam balance. denoted by kg. kg. तिमीले 6 क्लासमै पढेको Mass. डेफिनेसन यहाँ. The total quantities of matter present in a body is called the mass of the body. The fundamental unit of mass is kilogram. Kilogram denoted by kg. Okay, look at the figure. यो स्क्रिनमा केर्ने काम गरेछ कसले हो? त्यो काम हटाएन भने त्यसलाई मैले प्लेसमेन्ट गर्छु है. सर अनिसले हो. अनिसले हो. ल प त्यसलाई झापड मैले हाल्छु. त्यहाँ हेर्ने 1 केजी भनेको छ, 500 ग्राम भनेको छ, घकहरु दिएको छ हेर्ने. मैले हैन. छोड न. अब पुरो छोड्दै मैले बुझिसकेँ. त्यहाँ ध्यान दिएर हेर त चित्रमा हेर त. 1 केजी यता चाहिँ दिएको छ त्यहाँ ग्राममा 500 ग्राम. तल अलि क्लियर भएको छैन.
त्यो जुन मासलाई मेजरमेन्ट गर्ने के होला यो इक्विपमेन्टको नाम भन त Beam balance. यसलाई के भन्छ Beam. बीम ब्यालेन्स यस करेक्ट बीम ब्यालेन्सबाट मासको मेजरमेन्ट हुन्छ भाइ बहिनीहरू Oh, sir. अब कसरी गरिएको हुन्छ भन्ने कुरामा एकातिर चाहिँ स्ट्यान्डर्ड खालको केजी एकातिर स्ट्यान्डर्ड केजी राखिन्छ वन साइडमा अदर साइडमा म्याटर राखिन्छ र त्यसलाई कम्प्यारिजन गरेर तुलना गरेर अनि हामीले त्यो वस्तुको कति मात्रा रहेछ कति छ त्यसको क्वान्टिटी भनेर पत्ता लगाउने यसलाई भनिन्छ हामीले बीम ब्यालेन्स त्यही भएर बीम ब्यालेन्सबाट क्वान्टिटी अफ म्याटर फाइन्ड आउट हुन्छ है भाइ बहिनीहरू ध्यान दिएर सुन्ने अब म नेक्स्टमा गएँ यो त्यति नै हो यसलाई स्क्रिनसट गरेर राख ठिकै छ यो चित्र चाहिँ बनाउनु पर्दैन नोटमा इज नट नेसेसरी Sir, estimation. What is 1 standard kilogram? यो तिमीले 6 र 7 मा पढेको छैन नयाँ कुरा आएको छ लिसन केयरफुल्ली What is 1 standard kilogram? 1 standard kilogram is defined as the mass of a platinum iridium cylinder kept at 0 degrees centigrade at the International Bureau अथवा यो अन्तर्राष्ट्रिय स्तरमा भनेको of weight and measure server near the Paris in France. यसलाई म नेपालीमा भनिदिन्छु ध्यान दिएर सुन फ्रान्सको पेरिस भन्ने ठाउँमा है प्लाटिनियम र इरिडियम धातुबाट बनेको जो स्ट्यान्डर्ड इन्टरनेशनल ब्युरो अनुसार बनाइएको जुन चाहिँ एउटा ढक छ त्यो 1 केजी को ढकलाई नै स्ट्यान्डर्ड किलोग्राम भनेर भनिन्छ है त्यहाँ ओ भनेको आई भन्नु पर्ने ठाउँमा ओ भन्छ केआईएलओ हो ध्यान दिएर सुने त्यहाँ तिमीले सच्याउन सक्छौ पछि त भएर 1 स्ट्यान्डर्ड किलोग्राम भनेको इज डिफाइन्ड एज द मास अफ अ प्लेटिनियम इरिडियम सिलिन्डर कीप्ड इट 0 डिग्री सेन्टिग्रेड भनेको 0 डिग्री सेन्टिग्रेडमा बनाइएको हो त Sir, एट द इन्टरनेशनल ब्युरो अफ वेट एन्ड मेजर सर्भर नियर द पेरिस इन फ्रान्स फ्रान्सको पेरिसमा 0 डिग्री सेन्टिग्रेड भित्र जो बनाइएको एउटा स्ट्यान्डर्ड 1 किलोग्रामको ढक छ त्यो सबैलाई मान्य हुने प्रकारको ढक छ त्यसलाई नै स्ट्यान्डर्ड किलोग्राम भनेर भन्छ ल भन कसले क्वेशन गर्न खोजेको sorry, हामीले सार्नुपर्छ पर्न यसलाई स्क्रिनशट गर्ने पछि नोटमा सार्नुपर्छ हुन्छ सर है अनि त्यसपछि हेर द मास अफ द लाइट अब्जेक्ट इज मेजर्ड इन मिलिग्राम अत्यन्तै हलुका वस्तु मेजरमेन्ट गर्नु पर्यो भने मिलिग्राम एमजी ग्राम जी हलुका वस्तु नाप्नु पर्यो भने यो प्रयोग हुन्छ इटिसी एन्ड द मास अफ हेभी अब्जेक्ट एकदमै गरुङ्गो ठुलो खालको वस्तुहरू धेरै मास भएको वस्तुहरू क्वान्टिटी अफ म्याटर धेरै भएको वस्तु मेजर्ड गर्नु पर्यो भने इन क्विन्टल मेट्रिक टन किलोग्राम पनि राख्न सक्छौ तिमीले थप्न सक्छौ सरले लेखेको मात्रै सबै ठीक होइन तिमीले धेरै कुरा पढेर थप्न सक्छौ नोट लेख्दाखेरि किलोग्राम क्विन्टल मेट्रिक टन अब 100 केजी बसी 1 क्विन्टल हुन्छ बल्ल त्यसो गरी यो हेभी अब्जेक्टहरूको मेजरमेन्ट गर्नु पर्यो भने यो क्विन्टलहरू मेट्रिक टनहरूको युज हुन्छ भाइ बहिनीहरू अब न्युमेरिकल्ली त्यहाँ भनेको छ यो तिमीले सानो फुच्चे कक्षामा पढेको कुरा आएको छ 25 केजी छ 25 केजीलाई ग्राममा लैजाऊ भन्यो भने कतिले मल्टिप्लाई गर्नु पर्यो आङदावा 1000 25 लाई कतिले मल्टिप्लाई गरेछ 1000 ग्राम किन 1000 ले गुणन गरेको मिलनले भन्दा किन 1000 ले गुणन गरेको सकेन प्रिन्सिका नेपाली किन 1000 ले मल्टिप्लाई गरेको आएन
म्याथमा तिमीहरू धेरै खतरा छौ के सुमन थकाली हजुर सर किन 1000 ले त्यसलाई मल्टिप्लाई गरेको बाबु 25 केजी लाई ग्राममा लाने भनेको छ तर 1000 ले किन गुणन गरियो how many gram in 1 kg can you see 1000 अनि 1 gram हो 1 केजी मा 1000 ग्राम हुने भएको हुनाले गर्दा 25 केजी लाई ग्राममा लैजाँदाखेरि मल्टिप्लाई 1000 गरेको भनेर भन्नु पर्दैन ल नेक्स्ट एक्जाम्पल हेर्ने 25000 ग्राम लाई फेरि केमा लगेको छ केजी मा लगेको छ कतिले डिवाइड गर्यो डिवाइड बाइ 1000 अघि मल्टिप्लाई गरे अहिले डिवाइड गरेर 25 केजी भने 25 मैले सानो कक्षामा पढेको कुरा हो ल नेक्स्ट व्हाट इज वेट हाउ क्यान वी मेजर अफ द वेट the what measurement is weight listen carefully I will study I will read the measurement towards of force which our body is pulled the center of the earth by gravity is called weight weight भनेको के रहेछ भने कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो सेन्टरतिर ताने जो बलको मेजरमेन्ट छ त्यसलाई नै weight भनिन्छ the direction of the weight is towards the center जहिले पनि weight को direction कता हुँदो रहेछ सेन्टर अर्थ को सेन्टर हुन्छ पृथ्वीको केन्द्रतिर हुन्छ जहिले पनि कुनै पनि वस्तुको के रे वेट कति भन्यो भने त्यसलाई चाहिँ हामीले पृथ्वीले कति बलले तानेको छ भनिसँग तुलना गर्नुपर्छ भाइ बहिनीहरु the weight of the body is measured by the spring balance अघि चाहिँ मासलाई बीम ब्यालेन्स भन्यौ अहिले चाहिँ स्प्रिङ ब्यालेन्स बाट मेजरमेन्ट हुन्छ the SI unit of weight is Newton weight को SI unit के हुँदो रहेछ न्यूटन न्यूटन हो ख्याल गर्ने यो पनि न्यू हो तिमीले 7 सम्म पढेको छैन यो नयाँ कुरा हो वेट को बारेमा राम्रोसँग बुझ्छ नेपालीमा मैले भन्छु कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने जो बलको नाप छ त्यसलाई नै त्यो वस्तुको तौल भनिन्छ तौल नाप्दाखेरि जहिले पनि स्प्रिङ ब्यालेन्सको प्रयोग गरिन्छ भने तौलको SI एकाइ न्यूटन हुन्छ भाइ बहिनीहरु ल अनि सूत्र W बराबर mg भनेको छ mg है त्यसलाई mg बाट सूत्रबाट जनाइन्छ ल जस्तै अब त्यहाँ एक्जाम्पल दिएको छ जस्तै मानिलियौ आङदाबाको पिण्ड 45 केजी छ भने उसको वेट कति होला त भन्यो अब ल 45 केजी रहेको आङदाबा कति तौलको रहेछ वेट कति रहेछ भनेर निकाल्नु पर्यो भने हेर तरिका हेर त mass of the box m is equal to 45 kg अथवा mass of the आङदाबा m is equal to 45 kg acceleration due to gravity भनेको पृथ्वीले तान्ने बल g is equal to 900 meter per second square and weight of the आङदाबा w is equal to what w is equal to mg फर्मुला हो m भनेको आङदाबाको 45 mass into अनि एक्सेलरेशन ड्यू टु ग्रेभिटी 9.8 ले गुन्दा कति भयो भन्दा 441 तो 1 हो है 441 न्यूटन रहेछ उसको तौल अब सुमनले सोध्यो कि आङदाबा तेरो तौल कति हो भन्दा 441 न्यूटन भन्छ तर प्रिन्सिपलले आङदाबालाई सोध्यो कि तेरो पिण्ड कति हो भन्दा 45 केजी हो भन्नु पर्यो साइन्समा पिण्ड भनेको केजीमा जान्छ तौल भनेको न्यूटनमा जान्छ ठीक छ ल ठीक छ सर अब तिमीहरुलाई